Hello guys, I have received my Amazon parcel today. So let's unbox it together. So यो चाहिँ मैले अस्ति नै अर्डर गरेको थिएँ अनि आज चाहिँ आइपुगेको छ है. So this item is really important है and you guys will come to know why. अनि पहिला चाहिँ म तपाईहरुलाई भनिहालौँ यो चाहिँ के हो भनेर है. Yes, this is my ice roller है. अनि मैले चाहिँ यो कलरमा चुज गरेँ. क्यामेरामा चाहिँ मेरो नेल पलिस र यो आइस रोलरको कलर एउटै देख्दै रहेछ तर एकदमै डिफरेन्ट छ है दुईटा चाहिँ. अनि यो आइस रोलर चाहिँ तपाईले पिङ्क, ब्ल्याक, डार्क ग्रीनहरुमा पनि पाउन सक्नुहुन्छ है. एन्ड अल्सो लाइक डिफरेन्ट ब्रान्डको डिफरेन्ट प्राइजेससँग छ यो आइस रोलर है. अनि मैले चाहिँ यो मगाएको छु. एन्ड यो चाहिँ हो तपाईको सिलिकन मटेरियल है. अनि यसको फिनिशिङ पनि एकदम राम्रो छ क्या, सफ्ट स्मुथ खाली छ है. अब यो माथि होलबाट चाहिँ यो भित्र पानी हालौँ है, त्यहाँदेखि चाहिँ यसलाई फ्रिजमा राखिदिउँ. लेट्स पुट द वाटर. ट्यापबाट नै सानोबटे बनाएर हालेको हुन्थ्यो रहेछ. यसरी त घोप्टेर के रहेन. अब सुरु गरिहाल्यो यसरी नै हालौँ. लु त ओभरफ्लो पनि भयो है. सो या यो आइस रोलर फिल पनि भयो. अब यसलाई चाहिँ फ्रिजमा राखिदिउँ है ओभरनाइट. भोलि बिहानै उठेर हेरौँ भोलि ठिकै हुन्छ मलाई युज गर्नको लागि है. सो लेट्स क्लोज द फ्रिज एन्ड लेट्स चेक इट टुमोरो. फुल्लिरहेको रहेछ हेर्नु, फुल्लेर यस्तो खोलिरहेको रहेछ हो, माथिबाट यस्तो निस्किरहेको रहेछ. अब यो यस्तो निकाल्दाखेरि चाहिँ ठक्कै आउँछ होला, त्यहाँदेखि रोल गर्नुपर्छ होला है. सो देखिहाल्नुभयो मेरो आइस रोलर एकदम रेडी छ है. अब रुममा जाउँ है अनि यसलाई युज गर्दै है यसको बारेमा कुराकानी गरौँ है त. Okay then, it's time for me to use my new ice roller. सायद धेरै नै बाहिर राखिसक्यो होला मैले हो. यो लगाउँदै नै म तपाईलाई भन्छु ल कसरी किनेको, कहाँ किनेको भनेर हो. बेसी नै राखि पठाएँ नि त मैले. पानी अलिकति मात्रै राखेर यो लगाइहाल्नु पर्ने हो नि त. मैले धेरै बेरै राखेँ कि त्यही भएर अलिकति उयो भएछ. सो या दिस इज हाउ इट लुक्स. मजाको छ यो है. एन्ड लेट मी टेल यु गाइज वाइ आई बट दिस वान. ओहो मेरो प्यान्ट लगाइहाल्छु ले. सो यो चाहिँ मैले तपाईँहरूलाई थाहा भयो हिजो नै पानी हालिओरि के भन्छ त्यहाँ फ्रिजमा हालिरहेको थिएँ. सो अहिले बिहान निकालेँ होइन. बिहान निकाल्दाखेरि चाहिँ यो कस्तो हुँदो रहेछ भने एकदमै कडा निकाल्नु पनि सक्दैन त्यो यो कभर. अब अभियसली त्यो एकदम आइस भएर टाइट भइरहेको हुन्छ नि त. अन्त अलिकति एकछिन डिफ्रोज गर्नुपर्छ यसलाई होइन. अलिकति मैले चाहिँ धेरै नै राखेर अहिले डल्लै बिग्रेछ क्या. अनि त्यही भएर चाहिँ यु हेभ टु किप इट फर अ वाइल. फ्रिजबाट निकालेर त्यहाँदेखिको चाहिँ त्यो आफै नै मजाले निस्किन्छ होइन. So yeah, I was talking that why I bought this one. My regular viewers, I guess they know that I use ice on my face है. अनि मैले पहिले एउटा सानोबडे भिडियो पनि बनाएको छु. अनि त्यसमा चाहिँ मैले आइस किन लगाएको, आइसको बेनिफिट होइन, अनि मैले कसरी लगाउँथेँ त्यो सबै देखाएको छु है. लिङ्क मुनि डिस्क्रिप्सनमा दिन्छु है. इफ यु गाइज आर इन्ट्रेस्टेड यु क्यान वाच द्याट भिडियो अल्सो है. अनि के भन्दै थिएँ मैले अर्को चाहिँ यस. अनि यो चाहिँ त्यति बेला चाहिँ मैले लुगामा अभियसली लुगामा हालिओरि मैले आइस क्युब हालेर चाहिँ लगाउँथेँ. अनि एकदमै त्यो हातहरूमा चुने हुनु त अहिले पनि चुइ नै रहन्छ अभियसली, पानीको चुन्छ होइन. तर त्यति बेला चाहिँ अब हात एकदम हातमा चाहिँ पुरै चुन्थ्यो क्या. अनि त्यो अलिकति अनकम्फर्टेबल हुन्थ्यो क्या त्यो उयो गर्नु. तर अहिले चाहिँ अब यो मजाको छ क्या. टक्कै यु क्यान जस्ट होल्ड इट हियर नाइसली एन्ड यु क्यान रब इट अन यर फेस है. सो that's the reason I bought this one. अनि सेकेन्डली चाहिँ मैले यो आइस रोलरको बारेमा चाहिँ कसरी थाहा भने आई वाज अननोन अबाउट इट है. आई थिङ्क कतिजनालाई त थाहा छ होला, कतिजनालाई थाहा छैन होला. जस्तै मलाई पनि थाहा थिएन यो. बट मैले चाहिँ फर्स्ट टाइम फेसबुकमा देखेको थिएँ यो उर्वशी छ नि यो कोमलिका. अनि मैले चाहिँ उर्वशीको त्यो एउटा भ्लग हेर्दै थिएँ. अनि त्यसमा चाहिँ त्यसले यो आइस रोलर युज गरेको देखेँ क्या मैले. अनि मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो. आई लाइक इट. यो त एकदमै कन्भिनियन्ट होइन मलाई पनि, किनभने म पनि आइस लगाउँछु अनुहारमा भनेर सोचेर चाहिँ मैले एउटा मगाएको है. सो दिस इज रियली नाइस. मलाई त एकदम मन पऱ्यो. ह्यान्डी एकदम के भन्छ यो युजफुल. आई लाइक इट. सो द्याट्स अल है. बेसी नगरौँ होला अहिले फेरि चिसो लाग्छ. यस. अनि आई वन्ट सजेस्ट यु गाइज अहिले चाहिँ अब आइस लगाउनु भनेर होइन, किनभने विन्टर सिजन हो. के भन्छ यो एकदमै
केयरफुल हुनुपर्छ चिसो लाग्ने है सम्भावना हुन्छ अहिले चाहिँ फिलहाल मैले पनि रेगुलर लगाएको छुइनँ वेन एभर आई हेभ टु गो आउट किनभने आज पनि म बाहिर जाँदैछु सो मेकअप गर्नुपर्छ होइन त्यही भएर मात्रै मैले चाहिँ आइस लगाइरहेको छु अहिले होइन अनि मजाले घामहरू भएको बेलामा त्यो रेगुलरली एभ्री डे चाहिँ अहिले मैले गरेको छुइनँ समरमा चाहिँ यसको एकदमै धेरै काम आउनेछ क्या अभियसली समरमा त हामीलाई यहाँ प्लेन्समा बस्नेहरूलाई त यो आइसहरू एकदम लगाउनु जरुरी हुन्छ होइन चिसो चाहिरहेको हुन्छ सो त्यति बेला चाहिँ दिस आइस रोलर इज रियली हेल्पफुल है स्किनको लागि पनि राम्रो अनि आफूलाई एकदम कम्फर्टेबल होइन मजाले केही उयो नभइकन के भन्छ दुःख नभइकन नै यु क्यान युज दिस भने अनि दिस इज मेड अफ सिलिकन मटेरियल है अनि अभियसली सिलिकन त अभियसली सफ्ट हुन्छ है यु एज यु क्यान सी एकदमै सफ्ट हुन्छ अनि इट्स ड्युरेबल है अनि यो चाहिँ मैले आई पेड 300 रुपिज फर दिस वान बट तपाईँको 170देखि लिएर तपाईँको 1000 कति भन्नुहुन्छ महँगोसम्म पनि छ मैले चाहिँ यो 300 रुपिजको मात्रै मगाएँ होइन के कसो अब हुन्छ नि त पहिला है मलाई महँगो लाउनु पनि थिएन रिजनेबल प्राइसको खोजिरहेको थिएँ सो 300 इज रिजनेबल फर मी एन्ड इट इज रियली वर्थ पेइङ 300 है एन्ड आई रियली लभ इट चाहिँ एमाजोनबाट लिएको मैले यो तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँनिर धेरै भेराइटी छ है इफ यु वान्ट टु बाई एक्सपेन्सिभ वान इट्स देयर है इफ यु वान्ट अ रिजनेबल वान लाइक मी है देयर इज प्लेन्टी है सो समरको लागि चाहिँ दिस इज बेस्ट है आई वुन्ट सजेस्ट यु गाइज राइट नाउ टु युज आइस अन यर फेस किनभने चिसो लाग्छ है त सो या द्याट्स अल है तपाईँलाई के कस्तो लाग्यो है डु कमेन्ट बिलो एन्ड इफ यु लाइक दिस भिडियो don't forget to press that like button and whoever is new to this channel ekip mero previous vlogs are hearnus and if you like the content you guys can subscribe it and also hit that notification bell and to my regular viewers as I always say thank you so much keep loving keep supporting see you in next vlog bye and yes also I want to share ice lagayapachi you know like after a few seconds tapaile yo ke bhन्छ vitamin C हरू युज गर्छ नि त अभियस एभ्रीबडी युज द्याट वान होइन एकदमै मजाले अब्जर्भ हुन्छ क्या आइस लगाइसकेपछि चाहिँ तपाईँले तपाईँको स्किन केयर रुटिन गर्यो भने चाहिँ एकदम इफेक्टिभ हुन्छ सो या द्याट्स अल बाई